दर्शकवृन्द टिकटकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। टिकटकमा हामी एकजना व्यक्तिसँग कुराकानी गर्छौं। एउटा व्यक्तिले बाँचेको जीवन चाहिँ कस्तो हुन्छ र एउटा व्यक्तिले भोगेको जीवन चाहिँ कस्तो हुन्छ। एउटा व्यक्तिले अवलम्बन गरेको सिद्धान्तले धेरै मान्छेहरूलाई चाहिँ प्रभावित बनाउन सक्दछ। एउटा मान्छेको जीवनले धेरै मान्छेहरूलाई प्रेरणाको स्रोतको रूपमा आफ्नो व्याख्या गर्न सक्दछ, बुझाउन सक्दछ। त्यसकारणले हामी एकजना व्यक्तिसँग एउटा व्यक्तिले आफ्नो दिनचर्या कसरी बिताउँछ, उसले के पर्छ अनि त्यसैगरी समाजको लागि कसरी सोच्छ अथवा समाजमा बाँच्नको लागि चाहिँ के गर्छ भन्ने विषयहरू तपाईहरुको माझमा प्रस्तुत गर्छौं। आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँसँग हामीले उहाँको जीवनशैली, जीवन दृष्टिकोण, जीवन पद्धतिका विषयमा कुरा गर्छौं र उहाँले अहिलेको यो जीवनबाट पछाडि फर्केर हेर्दा उहाँको जीवन चाहिँ कस्तो छ उहाँकै आँखाबाट हामी मूल्याङ्कन गर्छौं, त्यसलाई विश्लेषण पनि गर्छौं। आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति बर्दियाका प्रमुख शंकर प्रसाद थारू अर्थात् शेखर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, नमस्ते। हजुर र हजुरको यो एनटिभी का कोलपुरका सम्पूर्ण टिम र यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा मेरो व्यक्तिगत र जिल्ला समन्वय समिति बर्दियाको तर्फबाट हार्दिक न्यानो नमस्कार छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अब अहिले त अब मेरो आफ्नो जुन जिम्मेवारी छ हजुर त्यो पनि अब मैले भूमिका खेल्नुपर्ने हुन्छ। अरु मेरो व्यक्तिगत अब जीवन छ। बिहानदेखि अब साँझ अन्य घरका कामहरू, सामाजिक कामहरू यसैमा व्यस्त छु अहिले। अहिले जिल्ला समन्वय समितिमा बसेर काम गरिराख्दाखेरि चाहिँ अब 3 वर्ष करिब पूरा भएको छ। यो बीचमा आफूले गरेको कामसँग अथवा आफूले पाएको जिम्मेवारीसँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त्यो विषयमा? धन्यवाद छ। यो अब अहिलेको जिल्ला समन्वय समितिको भूमिका भनेको अहिलेको व्यवस्था अनुसार यो एउटा अनुगमन, समन्वय र त्यो जिल्लामा रहेका पालिकाहरूको, स्थानीय तहहरूको समान विकासको लागि यसको भूमिका हुन्छ। पहिला जिल्ला विकास समिति हुन्थ्यो भने अहिले जिल्ला समन्वय समिति बनेको छ र यसको पहिलाको तुलनामा अहिले भूमिका कम छ। र हामीले सुनेका थियौं चुनावको बेला पनि यो संविधानमा व्यवस्था भएको छ। हिजो केन्द्रीकृत सत्ता हुन्थ्यो, केन्द्रमा काठमाडौँमा हुन्थ्यो भने जिल्लाहरूमा आएर चाहिँ जिल्ला विकास समिति हुन्थ्यो, जसले समग्र मानव जिल्लाको विकासको काम त्यहाँबाट हुन्थ्यो भने अहिले हामीले गाउँ गाउँमा सिंहदरबार जुन भन्यौं त्यो अनुसारले अहिले पालिकाहरूमा गएको छ र अहिले त्यो जिल्ला समन्वय समितिको विकासदेखि लिएर अन्य भूमिकाहरू कटौती भएको छ। र अब हामी यो उमेरको मान्छे, हामीलाई काम गर्ने धेरै जोश जाँगरहरू हुन्छ, चाहना पनि हुन्छ, किनभने यो व्यवस्था परिवर्तनको लागि हामी सङ्घर्ष गर्यौं र अहिले आउँदाखेरि अब म जुन भूमिकामा गएँ त्यो भूमिका संविधानले दिएको अनुसार अब सन्तुष्टै हुनुपर्छ। तर अझै जाँगर जस्तो अझै धेरै गरौँ कि भन्ने त्यो भूमिकाभरि त्यो समन्वय समितिमा नभएको हुनाले अलि काम गर्ने जाँगर हुँदै पनि आफू बाँधिनु चाहिँ परेको छ। आफू चाहिँ बाँधिनु परेको छ। जति योजनाहरू थिए, जति इच्छा चाहनाहरू थिए, त्यो चाहना अनुसार चाहिँ काम गर्न अझै नसकेको भनौँ न, त्यो चाहिँ आफूले आफ्नो दायरामा नपरेको कुराहरू चाहिँ छ। अहिले चाहिँ स्थानीय तहहरूको समन्वय गर्नको लागि अथवा त्यसको मोनिटरिङ गर्नको लागि अथवा अनुगमन गर्नको लागि चाहिँ कतिको सहज छ वातावरण? अहिले मोनिटरिङ कसरी गरिरहनु भएको छ? स्थानीय तहहरूको बीचमा समन्वय कसरी भइरहेको छ? अब एकदमै यो अहिले यो के भन्छ नि, मोनिटरिङ भन्ने बित्तिकै यो जटिल हुने रहेछ र हाम्रो जिल्ला समन्वयलाई यो देशभरिको छ चाहिँ अनुगमन गर्ने, त्यसपछि त्यहाँ भएका कुराहरूलाई सुझावहरू पठाउने। तर हाम्रो जिल्ला समन्वयले एउटा कुन निकायमा पठाउने, भएको जुन अनुगमन गरिसकेपछिको रिपोर्ट हाम्रो संघीय मामिला मन्त्रालय हो, अब त्यसैमा हो पठाउने, अरु कुनै निकाय छैन। त्यसकारणले हामीले आफैले चाहिँ हाम्रा पालिकाहरूसँग, स्थानीय निकायहरूसँग
आफैले समन्वय गर्नुपर्ने हुन्छ र हामीलाई कारबाही गर्ने अधिकार त्यहाँ दिएको छैन, सुझाव पठाउने भनेको छ। त्यस कारणले मोनिटरिङ गर्न अलि गाह्रो भएको छ र स्थानीय पालिकाको हाम्रो अनुगमन पर्छ। स्थानीय पालिका भन्ने बित्तिकै त्यो आफैमा एउटा सरकार हो। त्यस कारणलाई त्यो सरकारलाई कारबाही गर्ने अर्को सरकार चाहिँ अहिलेलाई छैन। त्यस कारण हाम्रो सुझावहरू हुन्छ त्यहाँ, यो गरिसकेपछि उहाँहरूले चाहिँ यो चाहिँ यसो गर्न पर्दो रहेछ भन्ने कुरा हुन्छ र उहाँ सच्याउने हुन्छ। हामीले उहाँहरूलाई सुझावहरू दिन्छौँ, संविधानमा नभएको कुराहरू यो यसरी तपाईँहरूले चाहिँ यो नगर्नुहोस् भन्ने सुझावहरू दिन्छौँ। अहिलेलाई अब मोनिटरिङ गर्ने, अनुगमन गर्ने हाम्रो जिम्मेवारी यो छ। एउटा के हुने रहेछ भने अनुगमन गरिदियो भने पनि त्यो धेरै सजग हुन्छ मान्छे, अथवा त्यहाँ जिम्मेवारी पाएको मान्छे अनुगमन हुने रहेछ है, यो खराब हुन्छ है भनेर सजगभरि हुने रहेछ। योहरू छ। यो अनुगमनबाट जे कुराहरू तपाईँले ल्याउनुहुन्छ नि त बाहिर होइन, जसरी अनुगमन गर्नुहुन्छ अनि मोनिटरिङका विषयमा अथवा समन्वय गर्ने सन्दर्भमा जे कुराहरू तपाईँले ल्याउनुहुन्छ त्यो कुराहरू तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँबाट त्यसको कार्यान्वयनका सन्दर्भमा त्यति धेरै तदारुकता छैन है भनेर धेरै समन्वय समितिका प्रमुखहरूले त्यो गुनासो गर्नुहुन्छ, हामीले गरेको कामहरू चाहिँ देखिएन भनेर गुनासो गर्नुहुन्छ, त्यस्तो महसुस हुन्छ तपाईँहरूलाई? त्यो एकदमै छ। किनभने हामीले अब गल्ती भएको चिजलाई औँल्याएर मात्रै एक ठाउँमा पठाइदिने, त्यहाँबाट कार्यान्वयन केही नहुने, कारबाही हुने मानौँ जुन, अथवा त्यो जे गल्ती देखाइएको छ त्यो कार्यान्वयन हुनुपर्छ है भन्ने मात्रै पोइन्ट भएको भए पनि राम्रो हुन्थ्यो। अब अनुगमन गयो, सरकारको त्यत्रो फ्युल खर्च गरिन्छ होइन, गाडीमा चढेर जान पर्यो, अनुगमन जान थुप्रै मान्छेहरू जान पर्छ, त्यो समिति हुन्छ, खाना खुवाउनेदेखि थुप्रै हुन्छ। अब त्यो गयो, खर्च भयो, तर त्यसको चाहिँ भ्यालु भएन जस्तो हामीलाई हुने यो भरि भएको छ। किनभने मान्छेले त तत्काल रिजल्ट खोज्छ र त्यो कारबाही हुने अथवा त्यो सुधारिने अवस्था बाध्यात्मक अवस्था भएपछि चाहिँ अलिकति अनुगमन गर्न पनि मान्छेले देख्थे अनि ओहो आउला छ भनेर सजग हुन्थे। अब गयो, सुझाव मात्रै पठायो अनि ऊ मान्छेले त्यो हाम्रो नेपालको त अब कल्चरै त्यस्तै छ नि, अख्तियार नलागेसम्म अरू नलागेसम्म नसुध्री जस्तो भने यो छ। त्यो अब हजुरले भने जस्तै त्यस्तो लाग्छ। जस्तो अब तपाईँको जीवनका कुराहरू गरौँ न होइन, तपाईँलाई म बाल्यकालतर्फ फर्काउन चाहन्छु, बाल्यकालमा लैजान चाहन्छु। पश्चिम नेपालको बर्दिया जिल्लामा तपाईँले हुर्किनु भयो अथवा त्यहाँ बस्नुभयो, त्यहाँको हावापानी लिनुभयो तपाईँले। त्यति बेला विशेष गरी थारू समुदाय पिछडिएको, पछाडि परेको होइन, राज्यको मूलधारबाट चाहिँ अलिकति पछाडि परेको भनेर त्यसरी लामो समयसम्म व्याख्या विश्लेषण गरियो, त्यो अनुसारको विभिन्न सङ्घर्षहरू पनि भए। त्यति बेला चाहिँ तपाईँ जन्मिने बेलामा अथवा तपाईँको बाल्यकालको अवस्थामा तपाईँ हुर्किँदै गर्दाखेरि तपाईँको परिवारको ब्याकग्राउन्ड, तपाईँको समाज समुदायको अवस्था चाहिँ कस्तो थियो? अहिले यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो धन्यवाद छ। मेरो जीवनको पछाडि एकचोटि यसो फर्किने मौका पनि पाइयो तपाईँको कार्यक्रम मार्फत। अब मेरो पारिवारिक पृष्ठभूमि भन्ने भने मेरो घरको मेरो बुवाहरू कमैया हो। हाम्रो जग्गा जमिनको नाममा थिएन र उहाँहरूले विभिन्न अब त्यतिखेर अलिकता हुने खाने जिम्मेदारहरूको घरमा कमैया बस्दै एक घरबाट अर्को घरमा सर्ने हुन्थ्यो र मलाई अलिअलि सम्झना छ। त्यतिखेर सायद म 5-6 वर्षको सायद हुन्थेँ होला, 6-7 वर्ष यस्तै। मेरो बुवाले चाहिँ एक घरबाट अर्को ठाउँमा काम गर्नको लागि बसाइसराई जाँदाखेरि त्यो थारूहरूले बोक्ने त्यो भरुवामा एकातिर सामान एकातिर बच्चा राखेर मलाई आफूले बोकेको म अहिले पनि याद छ मलाई। हजुर, मलाई मेरो बुवाले बोकेर लग्दै गरेको, आमाहरू अब सबै सँगै हिँडेर एक ठाउँबाट अर्को ठाउँमा सर्ने, म त्यो पनि याद छ मलाई। तर त्यति धेरै त छैन, मलाई अहिले याद आउँछ त्यो। अब यो छ। त्यसपछि म जन्मेको हाल पहिलाको मैनापोखर गाविस थियो, अहिले बडियाताल गाउँपालिका, त्यो गाउँ भनेको वार्ड नम्बर 6 मा पर्छ। म त्यो गाउँमा जन्मेको हो भन्ने मेरो मम्मीहरूले भन्नुहुन्छ र म त्यो एउटा खलुवा गाउँ भन्ने ठाउँ छ, त्यो गाउँमा म बस्थेँ र म त्यही जन्मेको त्यही हो। पछि चाहिँ त्यही अलि पर अर्को टोला छ भदोही,
जिपुर भन्छौँ हामीले। त्यो ठाउँमा ऐलानी जग्गाहरू थियो र त्यही उहाँहरूले चाहिँ अलिअलि जग्गाहरू त्यहाँ 1 बिघा जति त्यहाँ लिनुभयो र त्यहीँ बसोबास भयो र म त्यही ठाउँमा हुर्केँ। त्यही ठाउँमा नै बढेँ म त्यहाँ। शिक्षाको सन्दर्भ चाहिँ कसरी जोड्यो? तपाईँ स्कुल जानुभयो अथवा जानु भएन, के छ? म स्कुल धेरै पछि मलाई लगियो, किनभने त्यतिखेरको पढाउन पर्छ भन्ने अब चेतना त्यति कम पनि थियो र अब कमैयाको छोरा भइसकेपछि बुवाहरू अब सबै कमैया चाहिँ जानुहुन्थ्यो। अब हामी पनि जहाँ बुवा जानुहुन्थ्यो त्यसै घर बस्ने, त्यसरी पढ्ने वातावरण कम भयो र म करिब 6-7-8 वर्षको भएपछि बल्ल मलाई याद छ म 42 सालदेखि एक कक्षामा पढेँ। त्यो साल मलाई थाहा छ। त्यतिखेर पढ्न जाँदाखेरि 2042 साल लेखिन्थ्यो। म 42 सालमा एक कक्षामा पढ्थेँ र अब त्यहीँका गाउँका मान्छेहरूले चाहिँ पढाउन पर्छ छोराहरूलाई भनेर सबै जाँदाखेरि मेरो नाम पनि लेखाइदिनु भयो। तर बुवाहरू जानु भएन कि गाउँको कोही अलि मुखिया गएर लेखाइदिनु भयो, त्यहाँबाट सुरु भएको। त्यो कस्तो थियो? जस्तो तपाईँको वातावरण जस्तो गाउँ समाजमा तपाईँका साथीभाइहरू सबै जान्थे अथवा त्यति बेला तपाईँ मात्र जानुहुन्थ्यो अथवा त्यहाँको पढ्ने वातावरण चाहिँ कस्तो थियो? अहिले हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि चाहिँ कस्तो लाग्छ? त्यतिखेर चाहिँ त्यति थिएन, किनभने अब सबै मान्छेहरू कोही कमाउन जाने भए, अब गरिबी हुन्थ्यो, सानो मान्छे कोही मजदुरी गर्न जाने भयो, हामी पनि त्यस्तोमा जान्थ्यौँ र अब रहर त लाग्थ्यो तर पनि अब साथीभाइहरूको लहै हुन्थ्यो र कहिले चाहिँ अब मेरो आमाले चाहिँ पढ्नुपर्छ भन्ने उहाँको थियो, अलि बुवा भन्दा नै आमा। अनि म कहिले एकचोटि यस्तै साथीहरूसँगै पढ्न जाने बेलामा सायद 2 कक्षामा पढ्दाखेरि त्यो स्कुल जाने टाइममा स्कुल नगएर कता त्यो चरा हान्ने ठाउँमा म पुगेछु जङ्गलमा। फर्केर आउँदा त 12-1 बजे रहेछ। अनि मेरो आमाले बेस गरी मलाई पिट्नु भयो, स्कुल किन गएन भनेर। अनि मलाई त्यो अझै पनि याद छ। त्यो दिनदेखिबाट मैले चाहिँ निरन्तर स्कुल मैले जोइन गरेँ। अब साथीहरूसँग त्यस्तो मानौँ अरू ठाउँमा गुच्चा खेल्ने ठाउँ त्यस्तो कम जान्थेँ म। त्यहाँ मलाई त्यसले सम्झाइरहन्थ्यो। जस्तो त्यो बालापनको कुराहरू त्यो सबैको स्मृतिमा हुन्छन्। नयाँ कुराहरू त्यति बेला पनि धेरै कुराहरू थाहा हुने कुराहरू हुन्छ। त्यो शिक्षाको महत्त्वको विषयमा अथवा त्यो त सबैको लागि थाहा नै छ होइन, शिक्षाको कति महत्त्व छ भन्ने कुरा। शिक्षा बिनाको मान्छे त अहिलेको समाजमा मान्छे जस्तै रहँदैन। त्यति बेलाको सोसाइटी पनि त्यस्तै प्रकारको थियो। विशेष गरी थारू समुदाय शिक्षाबाट वञ्चित रहेको कुरा गरिबीको कारणले मात्रै रहेछ अथवा के कारणले रहेछ? अहिले तपाईँ त सामाजिक अभियन्ताको रूपमा, राजनीतिक कर्मीको रूपमा मूल्याङ्कन गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? अब यो थारू समुदायमा विशेष गरेर अब अहिले भन्दाखेरि त्यो चेतनाकै कमी हो र गरिबी पनि त्यसको कारण हो। र अर्को कुरा के थियो भनेपछि अब अहिले मैले बुझेको, हिजोको दिनमा त मलाई त्यति थाहा थिएन कि थारू जाति लगायतका यो देशमा अरू जातिहरू पनि पछाडि परिएको छ, जुन त्यो थारू त अझै झन् पछाडि छ ती समुदायहरूमध्ये। र केही जातिहरू त अब उहाँहरूको अग्रजहरूले अलि छिटै सायद यो अभियान चाल्नुभयो र अलि केही छ। अब थारूहरूको सन्दर्भमा तपाईँ हेर्नु भने चाहिँ हिजोको शासन व्यवस्था ले गर्दाखेरि मैले पछि बुझ्दाखेरि, किनभने म जब पार्टीमा लागेँ, राजनीतिमा लागेँ, त्यतिखेर मलाई फिल भयो, वहाँ मैले प्रशिक्षण पाउँथेँ कि एउटा जो देशको नागरिक त्यहाँका राजनीति अथवा त्यहाँको व्यवस्था सही भएछ भने त्यहाँका जनताहरू आपसे आप चेतनाशील हुन्छन्, आर्थिक रूपले सम्पन्न हुन्छन्। र यही कारणले थारू जाति पछाडि परिएको रहेछ भन्ने कुरा महसुस मैले गरेँ। अब अहिलेको सन्दर्भमा मान्छेले भन्लान्, केही मान्छेले भन्छन् अनि थारू चाहिँ पढ्न नजाने, मुसा खान नजाने, अनि कहाँबाट हुन्छ त जान्ने अथवा सम्पन्न कहाँबाट हुन्छ भन्ने छ भनाइ। त्यो हुन पनि हो, त्यस्तो भइरहेको छ। तर भाषा के भनेपछि त्यो व्यवस्थाबाट त्यो वञ्चित भएको छ, व्यवस्थाले नै तिनीहरूलाई पछाडि पारेको छ। अब थारू जाति लगायत अरू थुप्रै मगर होलान्, राई लिम्बू होलान्, विभिन्न हाम्रो त विविध जाति छ। कसैलाई अब क्षेत्रको हिसाबले पछाडि परेको छ। अब जुम्ला भन्नुहुन्छ भने कर्णाली भनेको त बाहुनै हुन्छन्, तर
त्यहाँ पनि त पछाडि पारिएको छ भनेपछि कसैलाई जाति हिसाबले, कसै लिङ्ग हिसाबले, कसै भेगको हिसाबले पनि यो मुलुकमा पछाडि पारिएको थियो। त्यसको चपेटामा थारू जाति पनि परेको हो। जस्तो तपाईँ बाल्यकालमा जस्तो स्कुल पढ्ने बेलामा चाहिँ अरू समुदायका साथीहरू पनि थिए होला होइन, तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यति बेला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई यो चेतनाको हिसाबले भन्दाखेरि? जस्तो अन्य समुदायका साथीहरूले पढ्दै गर्दाखेरिको अनुभव र तपाईँहरूले आफू पढ्दाखेरिको अनुभव होइन, अथवा उनीहरू अलिकति माथिल्लो स्तरका हुन् अथवा आफू चाहिँ तल्लो स्तरका हुँ भन्ने त्यस्तो महसुस हुन्थ्यो तपाईँलाई? त्यो किनभने स्कुल पढ्दाखेरि त्यो अलिअलि हुन्थ्यो। किनभने अब बाल्य अवस्थामा त एउटा त के हुन्छ भने फ्री दिमाग हुन्छ र त्यो यति धेरै चाहिँ माइन्ड गरिन्न, तर कहिलेकाहीँ खेल्दाखेरि अथवा उनीहरूले भन्यो हेपेको त्यस्तो भएपछि आफूलाई त्यो महसुस हुन्थ्यो। किनभने उनीहरूले स्कुल कलेजमा अब हामी पढ्न जाँदाखेरि थारू यस्तो भनिदिने, मुसाकाल भनिदिने, यस्तो हुन्थ्यो नि त हाम्रो होइन। अब अहिले पो सुधारिएछ, पहिला पहिला त्यस्तो थियो। अनि आफूलाई त्यस्तो हुने यो के भएर यस्तो भएरहेछ भन्ने कुरा आफूलाई लाग्थ्यो त्यो साथीभाइहरूसँग। जस्तो यो राजनीतिक चेतना चाहिँ कहाँबाट सुरु भयो तपाईँको? अब यो म सायद अब त्यही 7-8 कक्षा कतिमा पढ्थेँ, 42 सालदेखि भनेपछि म 48 सालको त्यो आन्दोलन हुँदाखेरि हामी सानै थियौँ। अनि त्यतिखेर अब अहिले साथीहरू त अलि ओहदामा पुगिसक्नु भएको छ। म त्यहाँ पढ्दै गर्दाखेरि त्यतिखेर त्यो आन्दोलन हुँदाखेरि पुलिसले चाहिँ स्कुलमा गएर लखटेको। अनि म त्यो तिलकाना भगवती संस्कृत मावि भन्ने स्कुलमा पढ्थेँ। म 8 कक्षासम्म त्यहाँ पढेँ। म थारू भए पनि संस्कृत पनि पढेँ त्यहाँ, किनभने त्यो स्कुलै संस्कृत थियो, हामीलाई त्यो पढ्न पर्ने थियो। त्यसमा पढ्दाखेरि 46 सालतिर हो सायद, अब कति होला त्यो 2-3 कक्षा सायद पढ्न लाग्थ्यो मलाई। अनि हामीलाई त्यो पुलिस आएपछि लखट्न आएपछि हामीलाई त थाहा थिएन, भाग्यो, सबै भागेपछि ठुलाहरू भागेपछि अलि ठुला विद्यार्थीहरू हामी पनि भाग्यौँ त्यहाँबाट। अब त्यो लखटिसकेपछि किन लखट्यो भन्ने भयो, के भयो भन्ने अलिकति आफूलाई जिज्ञासा भयो। त्यसपछि आन्दोलनहरू भयो, नारा जुलुसहरू हुन लाग्यो। त्यतिखेर त हामी त्यो पञ्चायतमा चाहिँ राजा चिराइरहन् भन्ने के नारा लगाउँदै त्यो गाउँ पञ्चायतमा त्यो मनाउन जान्थ्यौँ। त्यो पनि मलाई फिल भयो। पछि नारा भयो त्यो, त्यतिखेर यो नेपाली काङ्ग्रेसको 4 तरे झन्डा यो बोकेर हिँडेको याद छ मलाई होइन। अनि त्यतिखेर कम्युनिस्ट आएको थिएन भनौँ, त्यो अर्को हँसिया तर थिएन। जे होस् त्यो हुँदाखेरि त्यहाँ हाम्रो मैना पोखरमा एउटा ठुलो बगैँचा छ, त्यहाँ विभिन्न कार्यक्रम हुन्थ्यो राजनीतिक पार्टीहरूको, हामी हेर्न जान्थ्यौँ। मैले त्यतिखेर बिपी कोइरालाको 1 रुपियाँ पनि एउटा किताब किनेको थिएँ। त्यो बहुदल भन्ने सायद एउटा के किताब थियो, 1 रुपियाँ पर्थ्यो। मलाई त्यो त्यतिखेर हाम्रो पुस्तकारी खाने चलन हुन्थ्यो, आमाले त्यो 1 रुपियाँ दिएको, मैले त्यो किने किताब। त्यसपछि यो प्रजातन्त्रको बारे त्यसमा लेखिएको थियो र मलाई त्यो किताब मैले पढेँ। जे होस् पढेपछि मैले एकदम चासो हुने, अब बाल्यकालदेखि सायद त्यस्तै हुन्थ्यो होला, अनि मलाई अलिक चासो भयो र करिब त्यहाँबाट सुरु भयो। र म यो 48 सालको यस्तो चुनाव यो भयो, यसमा धेरै थाहा भएन, भोटर पनि भइएन। पछि हामी चाहिँ नेकपा एमाले भन्ने पार्टीमा हामी त्यहाँ सदस्य भएर त्यहाँ हामीलाई विद्यार्थी सङ्गठनमा राखेर यो क्लासहरू दिन लाग्यो। अनि त्यहाँबाट मेरो सुरु भएको हो। भनेपछि स्कुल लेभलबाटै तपाईँको राजनीतिक यात्रा चाहिँ सुरु भयो, विद्यार्थी लेभलबाट त्यो। अनि त्यसपछि माओवादीले जनयुद्धको घोषणा गर्यो, जङ्गलबाट आफ्नो युद्धको सुरुवात गर्यो। पछि चाहिँ तपाईँ त्यतातर्फ ढल्किनु भयो होइन? अब त्यो चाहिँ मैले अब हामीले सुन्थ्यौँ, अब राजनीति गर्ने भएपछि विद्यार्थी लेभलमा अब चाहिँ राजनीतिक चहलपहल हुन्थ्यो। अनि कम्युनिस्टको कुराहरू त्यहाँ सुनाइयो। पछि माओवादी को जनयुद्ध सुरु भएको 52 साल पनि थाहा पायो। र म चाहिँ नेकपा एमालेमै थिएँ। 54 सालमा जब यहाँ राष्ट्रिय महाधिवेशन भयो नेपालगञ्जमा, पार्टी फाट्यो। पार्टी फाटिसकेपछि अब हामी चाहिँ माले समर्थन भयो। त्यतिखेर यो के भन्छन् महाकाली सन्धिको विरुद्धमा नाराहरू भएपछि हामीले आफूलाई चाहिँ राष्ट्रवादीतिर जानुपर्छ भनेर हामी माले भयौँ। र त्यही बिचमा चाहिँ जनयुद्ध सुरु भइरहेको थियो। अब हामी सुन्ने मात्रै गर्थ्यौँ के छ कसो छ भनेर। पछि चाहिँ पार्टी फाटिसकेपछि हामीलाई बिचमा चाहिँ मलाई 53मा चाहिँ म एमाले हुँदै 53मा चाहिँ एउटा विद्यार्थीहरू गएर विद्यार्थी सङ्गठन आबद्ध गरेको थियो। तर त्यति हामी खुल्थेनौँ, किनभने त्यो ब्यान्डेड पार्टी थियो, हामीलाई अलिक गाह्रो हुन्थ्यो र हामी चाहिँ कहिलेकाहीँ भेट्ने मात्रै हुन्थ्यो। पछि चाहिँ अब साथीहरूसँग सम्पर्क हुँदै जाँदाखेरि
त्यसपछि यता माले र एमाले फेरि पुनर्गठन भयो। पछि हामी अब यो पार्टी यस्तै रहेछ भनेर त्यो जनयुद्ध भइराखेकैतिर अब हामी लाग्यौँ। यसरी त्यहाँ अब प्रवेश भयो भनौँ न। जस्तो त्यति बेला अब कम्युनिस्ट विचारधारा तपाईँले अँगालिसकेपछि तपाईँलाई कस्तो महसुस भयो यो कम्युनिस्ट भनेको चाहिँ के रहेछ भन्ने कुरा र अहिले हेर्दाखेरि चाहिँ कम्युनिस्ट चाहिँ के रहेछ भन्ने कुरा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ चाहिँ? अब यो निकै गाह्रो कुरा पनि हो, रमाइलो कुरा पनि हो, किनभने त्यति बेला राजनीति सुरुवात गर्दै गर्दाखेरिको आफ्नो बुझाइ र अहिले तपाईँ जनतालाई बुझाउने कुरा, जनतालाई तपाईँले पढाउने बेलाको बुझाइ चाहिँ कस्तो हुँदो रहेछ त भनेर मात्रै। अब यो मैले चाहिँ शिक्षा लिएँ कम्युनिस्टमा, यो सर्वहारा वर्गको चाहिँ व्यवस्था संसारमा छैन कहीँ। गानाहरू गाइन्थ्यो त्यतिखेर, यो हाम्रो कलाकारहरूले म त्यो हेर्थेँ। त्यतिखेर म एकदम प्रभावित भएको। कुल्ली दाइले बाटो बनायो चाहिँ रोडमा गाडी अर्कैले गुरायो, जसले बाटो बनायो त्यसले के पायो भन्ने गानाहरू हुन्थे। त्यस्तो अलिकता क्रान्तिकारी सामाजिक त्यस्तो गानाहरू हुन्थ्यो। हामी त्यहाँबाट पनि प्रभावित हुन्थ्यौँ, बच्चाकालमा त भएको। र हजुरले भने जस्तै त्यतिखेर हामीले चाहिँ यो गरिबहरूको चाहिँ व्यवस्था ल्याएर सबैलाई बराबर रूपले पछाडि परेको जाति वर्गहरूलाई समान हैसियतमा पुर्याउने त्यस्तो क्लासहरू दिन्थ्यो र हामीलाई एकदमै चासो उत्सुकता हुन्थ्यो। झन् म यो माओवादीमा प्रवेश भइसकेपछि मैले एकजना अहिले यहाँ हुनुहुन्न, हाम्रो शहीद भइसक्नु भयो, आएम भन्ने हुनुहुन्थ्यो, याम प्रसाद चालिसे। उहाँले दिनुभएको सुरुको क्लास हामीलाई त्यही बर्दियाको जगतिया भन्ने ठाउँ छ, हामीले माइती गाउँ भन्छौँ, युद्धको नाम हो त्यो माइती गाउँ भनेर। जगतिया भनेपछि अरूले चिन्ने र माइती गाउँ भनेपछि हाम्रो आन्तरिकमा हुन्थ्यो, माइती गाउँ भनेर कोड भाषा माइती गाउँ भन्थ्यो। त्यहाँ सबै बस्ने, त्यो गाउँै नै त्यस्तो थियो र त्यहाँ क्लास दिनु भएको थियो। त्यो क्लासले हामीलाई धेरै प्रभावित पार्यो र हामी चाहिँ जस्तो अब थाहा छ त्यहाँ लागेपछि पुलिसले समात्छ, गोली हान्छ भन्ने हुन्थ्यो। तर पनि अब त्यो चेतना भइसकेपछि परिवर्तनको लागि, यो व्यवस्थाको लागि भनिसकेपछि त्यहाँ लाग्यो। अब भनौँ सबै कठिनाइहरू दुःखहरूसँग सामना गर्दै अब यहाँसम्म आयो भनौँ न। तपाईँ त्यसपछि फुल टाइमर रूपमा माओवादी हुनुभयो, घर छोड्नुभयो, तपाईँ जङ्गल पस्नुभयो होइन, व्यवस्था परिवर्तनको लागि भनेर विभिन्न नाराहरू लिएर, योजनाहरू लिएर अगाडि बढ्नुभयो। त्यति बेलाको केही घटनाक्रमका विषयहरू त तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो? के कुराहरू भोग्नुभयो? यस्तो कुरा पनि भोगियो है भन्ने अहिले त्यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई? एकदमै हुन्छ। मलाई एकचोटि चाहिँ यो पढ्दै गर्दाखेरि त्यो प्रहरीले चाहिँ हाम्रो मैना पोखरमा म स्कुल पढ्दाखेरि हामीलाई चाहिँ खोजी नीति गर्न लाग्यो र अब सानै थियौँ हामीमा चाहिँ पछि इन्डिया जाने प्लान बनाइयो, अब यहाँ समात्छ भनेर। र म त्यतिखेर याद थियो, म यो रुपैयाँ लिएर जाँदाखेरि मलाई चाहिँ अब यो देश छोडेर जान लागि छ, के हुने हो भनेर धेरै पिर भयो। म त्यो बोर्डर गर्दाखेरि मेरो आँसु आयो, म नेपाल छोडेर उता जान लाग्छु, के हुने होला भनेर के। अनि अब उता गइसकेपछि त फेरि उतैको चिन्ता हुने होइन, मलाई त्यो याद छ। र पछि म केही महिना बसेर फेरि फर्किसकेपछि अब यो भूमिगत हुनै पर्यो भन्ने अब भयो हजुरले भने चाहिँ। र यहाँ भइसकेपछि अब विभिन्न मोर्चाहरूमा चाहिँ भयो, तर एउटा दुईटा यस्तो घटना छन् जुन म चाहिँ यहाँ नेपालगञ्जमा पनि म मुस्किलले बचेको हो, र यहाँ कुसुममा पनि मलाई पछाडि एउटा गोली हानेको, त्यसमा म मुस्किलले बचेको हो। मलाई त्यो एउटा दुईटा घटनाहरू एकदमै याद छ। मलाई बेसै गरी लखटेर पछाडि एउटा गोली हान्दै म त्यो अहिलेको झुलुङ्गे पुल छ कुसुममा, त्यो भर्खर बनेको थियो, साइडमा चाहिँ ऊ पनि हालेको थिएन, यस्तो जालीहरू लगाएको थिएन। अनि त्यसमा चाहिँ मलाई त्यहीँका अब नेपाली सेनाकै जवानहरू होला होइन, त्यतिखेर साई सेनाको त्यतिखेरको मलाई घटना याद छ, म मुस्किलले बचेको हो। यस्तो आफ्नो जीवनलाई दाउमा राखेर तपाईँ राजनीति गर्नुभयो, भूमिगत हुनुभयो, हतियार बोक्नुभयो र त्यो व्यवस्था परिवर्तनका लागि भनेर जुन योजना लिएर तपाईँ अगाडि आउनुभएको थियो, अहिले चाहिँ तपाईँ त्यही व्यवस्था, नयाँ व्यवस्था स्थापना भइसकेपछिको संरचनामा एउटा जिल्लाकै प्रमुख भएर तपाईँ काम गरिरहनु भएको छ।
के ठ्याक्कै तपाईँलाई त्यस्तो महसुस हुन्छ मैले जे व्यवस्थाको लागि जे परिवर्तनको लागि जे योजनाको लागि चाहिँ हतियार उठाएँ अथवा जङ्गल पसेँ अथवा भूमिगत भएँ त्यही अनुसारको व्यवस्था अहिले छ भन्नेमा चाहिँ तपाईँलाई त्यस्तो लाग्छ त्यस्तो महसुस हुन्छ अब यो अहिले त्यो जुन व्यवस्थाको लागि जे सुन्दर नेपाल कल्पना गरिएको थियो त्यो अनुसार भएको छैन र सन्तुष्ट यसमा छ कि अहिलेको जुन व्यवस्था आयो संहिता आयो तीन तहको सरकार आयो र हिजो केन्द्रमै केन्द्रित रहन्थ्यो त्यो अहिले स्थानीय तहमा आएको छ र स्थानीय तहमा थुप्रै अधिकारहरू आएको छ जुन अहिले हामी चाहे मेरो पार्टीकोले जितोस् मेरो नजिककोले जितोस् नजितोस् विभिन्न अब 753 स्थानीय तहहरूमा जुन अहिले त्यो अधिकारहरू गएको छ र कमसेकम दूर दराजका मान्छेहरूले गाउँलेहरूले त्यो सेवा लिन पाउनु भएको छ र हामीले गरेको परिकल्पना संविधानमा जुन थियो त्यो पुरै त लेखेको छैन किनभने यो सबैको एउटा सहमतिको दस्तावेज बनेको छ अन्य पार्टीहरूको चाहिँ भावना पनि त्यहाँ समेटिनुपर्छ अब हामीले भने जस्तै अब त्यहाँ सबै हुन सकेन फेरि पनि हिजोको दिनभन्दा केही भएको छ अहिले पनि स्थानीय पालिकाहरूमा हाम्रो अभाव धेरै जसो किन बाटोघाटो पुल पिलासाको छ स्कुल कलेजका भवनहरू स्वास्थ्यका भवनहरू हाम्रो त्यसैमा धेरै केन्द्रित छन् हाम्रो पालिकाका मेयर साहबहरू र अहिले सामाजिक अन्य चेतनाका कुराहरू पनि थुप्रै छ अझै पनि हामी सरसफाइदेखि लिएर शिक्षामा पनि लगायतका थुप्रै हाम्रो पछाडि परेका जनताहरू हुनुहुन्छ र मलाई यति मात्रै छ कि त्यो लडाइँ गरियो त्यस्तो गरौँला भन्ने थियो हाम्रो जुन सपना देखाइन्थ्यो हैन त्यो अनुसारले गर्न सकेको त छैन किनभने यो हामीले अहिले धैर्य पनि गर्नुपर्छ किनभने व्यवस्था आयो अब जुनसुकै मेयर बनुन् जुन पार्टीको बने पनि त आखिर त व्यवस्थासँग त्यो सबै अधिकार आएको छ त्यहाँ युज भएको छ अब जसले जितेको छ त्यसले संविधान अनुसार गर्ने नगर्ने उहाँहरूको आफ्नो किनभने त्यो दिन सम्झिन पर्यो त्यो आन्दोलन सम्झिन पर्यो अनि त्यो शहीदको बलिदानी सम्झिन पर्यो आफ्नो जिम्मेदारी सम्झिन पर्यो कि मैले अब मेरो जिम्मेदारीमा स्थानीय सरकार भएको छु भने पालिकाका मेरो स्टेटका जनताहरूलाई मैले के सेवा दिने किन जे छ संविधानमा त्यति गर्दिन पाए अझै राम्रो हुन्थ्यो मान्छेको चाहना तीव्र छ यो होस् भनेर तर हाम्रो गति भनेको काम गर्ने जस्तो केही दिनसम्म हाम्रो कर्मचारी एभाइलेबल थिएन कति कानुनकै चाहिँ अलमलमा थियो यो नयाँ व्यवस्था भयो नयाँ व्यवस्थासँग जाँदाखेरि यो पहिलोको चरणमा चाहिँ अलि अलमलै भएको छ र जनताले चाहे जस्तो काम पनि हुन सकेको छैन किनभने कहिलेकाहीँ के हुन्छ भने थुप्रै चिज आएपछि आफैलाई के गरौँ भन्ने जस्तो हुन्छ अहिले मैले फिल गरेको यो छ र व्यवस्था चाहिँ जुन उहाँ थियो त्यो अहिले गाउँमा पुर्याइएको छ यसमा म अलि सन्तुष्ट छु तर कामकाजको हिसाबले जनतालाई जे दिनुपर्ने हो सेवा त्यो स्पिरिट छैन यसमाभरि यो हजुर चाहिँ सन्तुष्ट हुनुहुन्छ हैन तर ग्रामीण क्षेत्रमा बस्ने अथवा दूरदराजमा बस्ने एउटा गरिब विपन्न समुदाय चाहिँ अझै पनि सन्तुष्ट हुन सकिरहेको छैन उसले चाहिँ यो देशमा नयाँ विकास भयो नयाँ परिवर्तन आयो अथवा नयाँ व्यवस्था आयो र यसले चाहिँ हामीलाई यो किसिमको परिवर्तन गरायो भन्ने किसिमको महसुस अझै पनि गर्न सकेनन् त्यो चाहिँ किन गर्न सकेनन् जस्तो लाग्छ यहाँलाई अब यो एकदमै महत्त्वपूर्ण क्वेसन हो यत्रो लडाइँ भयो सबै देशवासीहरूले सहयोग गर्नुभयो खाएर नखाएर प्रत्यक्ष सबैले गर्नुभयो जनयुद्धलाई त्यसपछि 62-63 को जन आन्दोलनलाई हामी सबै मिलेर चाहिँ यो व्यवस्था त स्थापित गर्यौं तर अहिले जुन स्थानीय सरकारमा जे अधिकार छ जे काम गर्नुपर्ने हो उहाँहरूले बुझ्नुहुन्न किनभनेपछि त्यो काम गरेपछि मात्रै बुझ्ने हुन्छ यस्तोको लागि पो रहेछ त लडाइँ भएको अहिले पनि तपाईँ हेर्नुहुन्छ नि महिलालाई अहिलेको चुनावै निर्वाचनमा हेर्ने भने दलित महिला अनिवार्य त्यसपछि 33% महिला हामीले त 50 भनेको थियौं अब सबैको भावना समेट्दाखेरि त्यो 33 मा आयो र प्रमुख भएपछि उपप्रमुख अनिवार्य महिला अबको 5 वर्षको चुनावमा त थुप्रै महिलाहरू अब मेयरको दाबी गर्नुहुन्छ यो परिवर्तन त्यसपछि विभिन्न चाहिँ आयोगहरूमा सरकारी चाहिँ अब नियुक्तिहरूमा यो सबै ठाउँमा यो भएको छ अब भनौं न पछाडी परेको भेगको हिसाबले अब आफ्नै कर्णाली सरकार भएको छ त्यहाँ भेगको हिसाबले परेको थियो भने कयौं ठाउँमा चाहिँ अब अन्य विभिन्न जातिहरूको ठाउँमा उहाँहरूले छान्न पाउनु भएको छ तर पनि अझै जो पछाडी परेको समुदाय थियो हिजोकै दिनदेखि अहिले तत्कालै त्यो हुन सकिरहेको छैन र उहाँहरूले त्यो यो राज्यमा जो व्यवस्था भएको छ त्यो अनुसारले अझै पनि ती जातिहरू आउनलाई समय लाग्छ किनभने उहाँसँग चेतना छैन र अलिकता यो हाम्रो अहिलेको
जुन स्पिरिट जुन छ संविधानमा त्यो अनुसारले हामीले काम गर्न नसकेर पनि जनताहरूलाई त्यो चाहिँ परिवर्तनको चाहिँ महसुस गराउन नसकेकै हो। त्यसकारणले उहाँहरूले चाहिँ यो अलिकता यो व्यवस्थाप्रति जे आए पनि जस्तो आए पनि चाहिँ यो केही भएन दूरदराजका मान्छेहरूले अझै पनि त हजुरले भने जस्तै किनभने प्रत्यक्ष उहाँहरूले सरकारको अनुभूत नगरेकै हो र यो मैले अघि नै पनि भने अब जनप्रतिनिधिज्यूहरूले अलिकता धेरै जसो के भनेपछि यो स्ट्रक्चरतिर धेरै चाहिँ ध्यान दिएको पूर्वाधारतिर त्यो धेरै भएको हुनाले अरू चाहिँ मान्छेले त के खोज्छ भनेपछि मेरो जीवन स्तर हैन मलाई रोजगारी चाहिँ मेरो स्वास्थ्य मेरो शिक्षा यो हेर्छ। त्यतातिर अब अलिक कमै छ किनभने अहिले भौतिक पूर्वाधारतिर धेरै ध्यान छ। तर अब यो 5 वर्षपछि त त्यो पैसा फेरि कहाँ जाने? अहिले धेरै जस्तो त्यहाँ खर्च भौतिक पूर्वाधारतिर भएको छ भने भोलि पिच बनिसक्यो भने त्यो पालिकामा त त्यसपछि पैसा त के गर्ने हो भने त त्यतातिर लगाउन गर्छ। त्यसपछि बल्ल अनुभूत हुन्छ मान्छेहरुमा। जस्तो तपाईले अगाडि धेरै कुराहरू गर्नुभयो। तपाई एउटा कमैयाको छोरो हुनुहुन्थ्यो। कमैयाको छोरो अहिले जिल्लाको प्रमुख भएर जिससको प्रमुख भएर तपाईले काम गरिरहनु भएको छ। तपाईले मैले अगाडि पनि सोधेको थिएँ, तपाईले पढ्ने बेला हुर्किने बेलाको त्यति बेलाको समुदाय, त्यति बेलाको समाज, त्यति बेलाको परिवारको आर्थिक अवस्था, चेतनाको लेभलका कुराहरू मैले सोधेको थिएँ। त्यति बेला र अहिलेको कुरा चाहिँ तुलना गरौँ न। अब अहिले कस्तो छ? तपाईले प्रमुख भएर काम गरिराख्दाखेरिको समाज र त्यति बेला तपाईले कमैयाको छोरो भएर बाँचिराख्दाको समाजमा चाहिँ कतिको परिवर्तन आएको छ र त्यो तपाईको जीवनमा मात्रै होइन कि तपाईको सिङ्गो समुदायमा चाहिँ कतिको परिवर्तन छ अहिले? अब यो एकदमै यो जटिल छ, ठिक छ, एकदमै राम्रो सान्दर्भिक क्वेसनहरू छ र हामीले जे संविधान बनाएका छौँ अहिले हेर्ने हो भने अन्य राष्ट्रको संविधान भन्दा हाम्रो यहाँको अहिलेको संविधान भनेको सबै जात जाति, सबै वर्ग, धर्म, समुदायलाई अरू देशको भन्दा थुप्रै अधिकारहरू दिएको छ। त संविधान एकजना हाम्रो इन्डियाको सायद डाक्टर अम्बेडकरले भन्नुभएको छ कि देशको संविधान जतिसुकै राम्रो होस् तर त्यसलाई कार्यान्वयन गर्ने पक्ष राम्रो भइदिएन भने त्यो राम्रो हुँदैन। नराम्रो संविधान भयो भने पनि त्यसलाई कार्यान्वयन गर्ने भइदियो भने चाहिँ यो सुन्दर हुन्छ भने जस्तै हामीलाई अहिले महसुस भएको छ। किनभने अहिले पनि हेर्नुहुन्छ भने व्यवस्था थुप्रै चिज ल्याएको छ तर त्यहाँ गइसकेपछि थुप्रै कुरा, कागजी कुराहरू यो मिलेन त्यो मिलेन अड्काउने अहिले पनि छ परिपाटी हैन। अब म प्रमुखको हैसियतले पनि अब यो मलाई फिल भएको छ र हामी कयौं ठाउँमा जान्छौँ, जनतालाई छिटो काम गरिदिन पर्यो। हिजो चाहिँ भिडभाड हुने ठाउँ थियो, अब अहिले त सेवा प्रवाह अलि राम्रो गर्न पर्यो, छिटो गर्न पर्यो भन्ने हुन्छ। यो के हो भनेपछि अहिलेको मेरो थारू समुदायमा जे अधिकार आएको छ त्यो के हुन्छ भने कार्यान्वयन गराउने पक्ष जुन हुन्छ अहिलेको ब्युरोक्रेसी त हामीसँग थुप्रै चिज आएको छ तर हामीले अब के हो भने हामीले गर्ने इच्छा शक्ति हुन पर्यो, सकारात्मक सोचका अनुसार हुन पर्यो। हिजो कोही जाति विशेष पछाडि परेको थियो होला, अहिले त संविधानले ग्यारेन्टी गरेको छ, त्यसलाई लागू गर्ने सवालमा फेरि लागू गराउने ठाउँमा त को छ भनेपछि सबै ठाउँमा त त्यो थारू जाति पहुँचमा छैन। जस्तो यता थारू जाति भयो, कहीँ मधेसी होला, कहीँ अरू राई लिम्बू होला, तर त्यहाँ छ के भनिसकेपछि त्यहाँ हिजैकै शासन व्यवस्थामा रहेका त्यही कर्मचारीहरूको त्यही मानसिकताको मान्छेहरू छ र हाम्रो व्यवस्था त परिवर्तन भयो तर हाम्रो देशको ब्युरोक्रेसीको मानसिकता चेन्ज भएको छैन। अझै भन्नुहुन्छ भने हाम्रो केही नेतागणहरूमा अब हाम्रो लेभलमा पनि त्यो कहीँ न कहीँ छ। अब सबैमा त्यस्तो छैन कि केहीमा छ अझै पनि कि हामीले पाएको अधिकार कटौती हुन लाग्यो। यस्तो यस्तो सोचका मान्छेहरू पनि छन् कि उसलाई अलि बाटो बनाइदिएपछि हाम्रो चाहिँ हामीले गर्ने खेल्ने ठाउँ बन्द हुन्छ कि भन्ने यो सोचका पनि छन् र अहिलेको थारू समुदायमा केही चेतनाहरू भएको छ। हिजोभन्दा त थुप्रै भएको छ। अहिले शिक्षाको क्षेत्रमा पनि अलि फड्को मारेकै छ। विभिन्न सेक्टरहरूमा विभिन्न चाहिँ यो भनौँ न प्राविधिक क्षेत्रहरूमा पनि लागिराख्नु भएको छ। तर के हुन्छ भने अलिकता जुन राजनीतिक लिडरहरूमा राजनीतिक जुन पहुँच हुन्छ त्यसमा चाहिँ यो कहीँ न कहीँ हिजोको व्यवस्थाले, हिजोको मानसिकताले अझै पनि यहाँ काम गरिरहेको छ र त्यसलाई तोड्नको लागि थारू समुदाय लगायत अरू पनि अबको प्रतिस्पर्धामा आउनुपर्छ र
आफ्नो समुदायको लागि, आफ्नो व्यक्तिको लागि पनि र अरू जुन हाम्रो हिजोदेखि पछाडि परेको तिनीहरूलाई पनि चाहिँ अगाडि लैजानको लागि हामी जस्तो पछाडि परेको समुदायहरू अलि अग्रसर हुनुपर्छ। जस्तो त्यसको लागि चाहिँ तपाईँहरूले जुन एउटा नेतृत्व लिएर अगाडि बढ्नु भएको छ, तपाईँ आफैले पनि नेतृत्व गरेर अगाडि बढ्नु भएको छ, त्यसको लागि आम मान्छेहरूमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? जस्तो तपाईँमा नेतृत्व विकासको लागि तपाईँले सानैदेखि राजनीतिको चेतना विकासको लागि तपाईँले ठुलो कुरा गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ, तपाईँ नेतृत्वमा आइपुग्नु भएको छ। त्यस्तै थारू समुदायबाट नेतृत्व आउनको लागि चाहिँ एउटा व्यक्तिमा चाहिँ के हुनुपर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई? अब पहिला कुरा त अब राजनीतिक अब विभिन्न क्षेत्रहरू छन्। अब कसैले अन्य बिजनेसका लेलन आफ्नो जीवनको चाहिँ अरू लक्ष्यहरू हुन्छ। विशेष गरेर जे लक्ष्य हो त्यसमा एकदमै लगनशील भएर लाग्नुपर्ने हुन्छ। र हामी जसरी हामी राजनीतिमा लाग्यौँ, हिजो युद्धमा लाग्यौँ, त्यहाँ गएर मरेपछि त सकिगयो नि त, के हुन्थ्यो र? हामीले पैसा कमाए पनि त्यो कामै लाग्दै थिएन हैन। अब वृद्ध अवस्थामा चाहिँ डेथ हुनु भनेको अलग हो, तर लाउलाउ र खाउखाउको बेलामा त्यो बेला थुप्रै आकाङ्क्षाहरू हुन्छ। हामी युवा हुँदाखेरि हैन, अहिलेका युवाहरू घुमिरहेका हुन्थे, त्यतिखेर नि घुमिरहेका हुन्थे, कोही विदेश जान्थे, यस आराम गर्थे, रमाइलो गर्थे, त्यो सबै हुन्छ युवाहरू भइसकेपछि। तर अब हामीले त्यतिखेर यो सबै मानम छोडेर त्यागेर चाहिँ लगनशील भएर लाग्यौँ। र एउटा मान्छे जब कुनै चिजमा पुग्न छ भने त्यसको चाहिँ मूल लक्ष्य के हो हैन, त्यो गर्न खोजेको के हो, त्यसमा अडिक रहनुपर्छ, ताकि त्यो सपना पनि देखिराख्नुपर्छ। हामी त्यतिखेर हिँड्ने राख्दाखेरि यो व्यवस्था ल्याउँला है, हामीलाई सपना देखाइएको थियो। मर्ने ठाउँमा पनि हामी बन्दुक लिएर जान्थ्यौँ त। अनि किन जान्थ्यौँ भनेपछि त त्यो मेरो व्यक्तिगत हुन्थेन, किन म मऱ्यो, त्यहाँ मरिसकेपछि त सकिगयो त, मेरो परिवार म सकिगएँ, तर पनि हामी जान्थ्यौँ। त मेरो लागि होइन कि त्यो देशको लागि हुन्थ्यो। अब त्यहाँ सेना पुलिस आफ्नै दाइ भाइहरू हुन्थ्यो, उहाँसँग हाम्रो व्यक्तिगत केही थिएन हैन। तर के हुन्थ्यो भनेपछि त्यो व्यवस्थाको लागि रक्षा गर्ने र त्यसको प्रतिरोध गर्ने यो सन्दर्भमा यो हुन्थ्यो। र अहिले जे हजुरले भन्नुभयो, म यहाँसम्म आएँ, अरू मान्छे यहाँसम्म पुग्नको लागि के गर्न पर्ला भन्ने जुन यो प्रश्न छ, किनभने लगनशील हुनपर्छ। जुन आफ्नो भिजन हुन्छ, जुन लक्ष्य लिएको हुन्छ, त्यसमा चाहिँ अडिक हुनपर्छ। तर के हो भनेपछि राम्रोको लागि, देशको लागि, जनताको लागि, समाजको लागि भन्ने हुन्छ। र अहिले पनि भन्ने छ कि माओवादी लड्यो, यत्रो के गर्यो भन्ने कुरा केही त गरेन। कहिले धेरै दुःख पाउनु भएको छ, लडाइँमा घाइते हुनु भएको छ, अपाङ्ग हुनु भएको छ। मात्र यति हो कि सन्तोष गर्ने ठाउँ कि देशमा यो व्यवस्था परिवर्तन भयो र अहिलेको संविधानले धेरै कुरा दिएको छ, त्यसलाई अब कार्यान्वयन गर्ने एकचोटि यो संविधान व्यवस्था भए अनुसारले देशमा कार्यान्वयन भएपछि सबै मान्छेले बुझ्थे कि हो यस्तो राम्रो व्यवस्थाको लागि यसको लागि पो लडाइँ भएको रहेछ भन्ने भएपछि हामीलाई यतिमै हुन्थ्यो सम्मान। र राज्यले ती लडेका मान्छेहरूलाई अहिले पनि भारतमा स्वतन्त्र सङ्ग्रामको बेलामा लडेका मान्छेहरूलाई केही गर्दैन। एउटा रेल यात्रा गर्दाखेरि त्यो पट्टा देखाएपछि चाहिँ छुट दिन्छ। यति भएपछि पनि त्यसलाई आफ्नो राज्यले सम्मान गरेछ है भन्ने हुन्थ्यो। हिजो के अरे 62-63 आन्दोलनमा घाइते हुनुभएको छ, ती परिवारहरूलाई त्यस्तरी सम्मान गरिदिएपछि तिनी योद्धाहरूलाई, ती मानव न आन्दोलन गरेका मान्छेलाई अरूले सम्झिन्थे यस्तोको लागि पो यो भार रहेछ भन्ने यो फिल गराउन पाए। राम्रो त्यो घाइते बेपत्ता अपाङ्गहरूको लागि राज्यले छुट्टै एउटा सम्मानको अनुभूति दिन सक्यो भने त्यो ठिक हुन्छ जस्तो यहाँलाई लाग्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिममा एकदमै छोटोमा चाहिँ आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ कतिको सन्तोष लाग्छ, कतिको गौरवको महसुस हुन्छ? अब म जे छु अहिले त्यहाँ मेरो व्यक्तिगतको लागि त अब मलाई ठिकै लाग्यो होला, तर मलाई चिन्ता यही अहिले जुन भने कि हामीले जे सपना देखेका थियौँ त्यो यो देशमा राम्रोसँग लागू गराएर सबैको ओहो यस्तो राम्रो गर्नुभएको थियो भन्ने बनाउन सकेपछि अब एकदमै राम्रो हुन्थ्यो। मलाई मेरो अन्तिम चाहना नै यही छ। होइन भने मेरो अरू त छैन, हामी खेती किसानी गरेर खाने मान्छे खाइराखेका छौँ होइन। अहिले म जिल्ला समन्वयमा छु। अब मेरो त 2 वर्षपछि म फेरि त्यही लाइफमा जाने हो, म राजनीतिक कार्यकर्ता बन्छु, एउटा किसान बन्छु। तर सन्तोष केमा हुन्थ्यो भने मेरो जिन्दगी मैले पाएको मलाई यो गर्व हुन्थ्यो कि देशका सबै पछाडि परेका जनता, भेग क्षेत्र, जाति, लिङ्ग, समुदायहरू सबैले यो राज्यको राम्रोसँग उपयोग गर्न पाए, देशको नागरिक म हुँ भन्ने जुन उहाँहरूमा भावना जगाउन पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। र अब सबै नेपालीहरूले के हुन्छ भने एकअर्कालाई अब डोमिनेट नगरेर हिजोको व्यवस्था जुन थियो त्यो बिर्सेर अब सबैलाई माया गर्नुपर्छ। यो सबै चाहिँ
देशका हामी सबै एउटै नेपाली हौँ भन्ने यो भावना जगाउन पाएको भए यो मलाई एकदम सन्तोष हुन्थ्यो। यो फेरि यो एक्लैले म सक्दैन, यसमा धेरै राजनीतिक पार्टीहरू छन्, यहाँ धेरै सामाजिक सङ्घ संस्थाहरू छ, व्यक्तित्वहरू हुनुहुन्छ र अहिले पनि अब दलित भनेर कोही हेपिन नपरोस्, कोही मधेसी भनेर हेपिन नपरोस्, कोही थारू भनेर, कोही अन्य जनजाति भनेर, कोही महिला भनेर यसको अन्त गर्न पाएपछि मेरो जीवन सार्थक हुन्थ्यो भन्ने छ। तर यो संविधानमा व्यवस्था छ, अब यसलाई कार्यान्वयन गर्ने सकारात्मक सोचका अनुसार हामी लाग्यौँ भने यो सार्थक हुन्छ। मेरो अन्तिम यो छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। हस्, यो कार्यक्रममा मलाई यो समय दिनुभएको र मेरो आफ्नो व्यक्तिगत जीवनदेखि लिएर मेरो अरू भोगाइका मैले कुरा राख्न पाउँदा यहाँ दर्शक सामु र सबै महानुभावहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु र यो होल एनटिभी कोहलपुरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। हजुर, आज हामी कुराकानी गऱ्यौँ जिल्ला समन्वय समिति बर्दियाका प्रमुख शङ्कर प्रसाद थारू शेखरसँग आजको यो बसाइ रहेको थियो। आजको यो टिकटकको श्रृङ्खला यति नै। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। आजको यो दिन तपाईँको शुभ रहोस्, सुरक्षित रहोस् र सफल रहोस्। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।